भिलवारी नगरपालिका वार्ड नम्बर 2 परापूर्व कालदेखि नै लालभित्तीको नामले परिचित रहँदै आएको छ। 7,170 जनसङ्ख्या रहेको यो वाडाले भिलवारी नगरपालिकाको 13 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। सीमित स्रोत साधनका बावजुद पनि यस वाडाले स्थानीय आवश्यकतालाई मध्यनजर गरेर योजना तर्जुमा गर्ने गरेको छ। शिक्षा देशको मेरुदण्ड हो, यसको विकास बिना अन्य विकास सम्भव हुँदैन भन्ने तथ्य राम्ररी बुझेको यस वडा कार्यालयले शैक्षिक विकासमा पनि उत्तिकै ध्यान दिँदै आएको छ। यस वडाले कृषिलाई विशेष महत्व दिएर सोही अनुसारका कार्यक्रमहरूलाई अगाडि बढाएको छ। यस वडामा रहेको बागदेवी खेल मैदानलाई राष्ट्रिय स्तरको खेल मैदान बनाउने उद्देश्यका साथ काम भइरहेको छ। रमिते पर्यटकीय क्षेत्र पछिल्लो समयमा एउटा उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा विकास भइरहेको छ। विभिन्न मन्दिर, चर्च, गुम्बा, ग्रामथान आदिले यो वडालाई समृद्ध बनाएको छ। एक योग्य, इमानदार र परिपक्व नेतृत्व भएका कारणले पनि यो वडा विकास, निर्माण तथा सुशासनका सवालमा अरू वडाभन्दा पृथक तथा अग्रणी रहेको देखिन्छ।